ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। राधा माधव भगवान को जय हो। सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दहरू, भक्तवृन्दहरू, अति पावन महात्म्य कार्तिक महात्म्य हामी श्रवण गरिरहेका छौं। यो सुअवसर हामीलाई उनै प्रभु परमात्माको कृपाले प्राप्त भइरहेको छ। हो सज्जनवृन्दहरू, एकजना पिताजी हुनुहुँदो रहेछ। पिताजीले भन्नुभएछ पुत्रलाई, ए छोरा, तिमी बजार जाऊ जाऊ राम्रो मिठो मिठाई किनेर लिएर आऊ भनेर 100 रुपैयाँको नोट दिएर पठाउनु भएछ। छोरा, हुन्छ पिताजी, म मिठो स्वादिलो मिठाई लिएर आउँछु पिताजी भनेर पिताजीलाई प्रणाम गरेर म छिटै आउँछु है भनेर छोरा मिठाई किन्नका लागि निस्किएछन्। मिठाई किन्नका लागि निस्किए, बजार गए। सुन्दर बजार रहेछ, सबैतिर डुले। छिटै आउँछु भनेर गएका छोरा पिताजी पर्खिनुहुन्छ। अब त आउलान् छोरा भन्नुहुन्छ, आउँदैनन्। अब त आउलान् छोरा भन्नुहुन्छ, आउँदैनन्। घुमेको घुमै छन् शहरमा ती छोरा। मिठाई किन्न गएका छोराले देखेछन् कि सुन्दर नाटक चलिरहेको रहेछ। एक ठाउँमा त्यही नाटक हेर्न भुलिएछन् छोरा। 100 रुपैयाँ दिएर पठाउनु भएको थियो। पिताजीले हातमा 100 को नोट बोकेका छन्। अब त्यो नाटक हेर्न लागेछन्। नाटक हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै अब त्यही नाटकमा नै त्यो 100 रुपैयाँ पैसा जसले टिकट काट्थ्यो त्यही टिकट काटेर उनले नाटक हेरे। 100 रुपैयाँ पैसा त्यहीँ दिए। अब 100 रुपैयाँ पैसा सकियो। छिटै आउँछ है पिताजी भनेर हिँडेका छोरा त दिनभरि हराए। बेलुकाको समयमा रित्तै घरमा फर्किए। पिताजीले भन्नुभयो, ए छोरा, 100 रुपैयाँ मैले दिएर पठाएको थिएँ नि, मिठाई ल्यायौ त भनेर सोध्नुभयो। तर छोरा त खाली हात आए, निन्याउरो अनुहार लगाएका छन्। केही उत्तर दिँदैनन् त छोराले। पिताजीले बुझिसक्नुभयो कि यिनले यो 100 रुपैयाँ व्यर्थैमा कहीँ फाले र 100 रुपैयाँ त्यत्तिकै खर्च गरे। मैले भनेको यिनले मानेनन्, त्यत्तिकै फर्किएर आए छोरा। फेरि अर्कोचोटि अवसर दिनुभयो। फेरि 100 रुपैयाँको नोट दिएर पठाउनु भयो। फेरि छोरा जान्छन्, शहरमा घुम्छन्। फेरि पारा त उही हो, मिठाई किन्न बिर्सिँदा रहेछन्। फेरि कहीँ 100 रुपैयाँ पैसा खर्च गरिदिँदा रहेछन्। त्यत्तिकै नाटक हेर्न अथवा कतै जादु हेर्नका लागि फेरि त्यत्तिकै फर्केर आउँदा रहेछन्। धेरैचोटि यस्तो भइसकेपछि पिताजीलाई साह्रै रिस उठेछ र आफ्ना घरका कोही सदस्यलाई भनिदिनु भएछ, ए यिनलाई लगेर राम्रो तरिकाले सम्झाऊ। यिनको दिमाग गयो कि के भयो
मैले शिक्षा त राम्रै दिएको थिएँ, तर मैले भनेको कहिल्यै पनि मेरा पुत्रले मेरा छोराले टेरेनन् भनेर आफ्ना घरका कोही सदस्यलाई डन्डा लगाउनका लागि जिम्मा दिए। अब घरका कोही सदस्यले लगेर डन्डा लगाए, पिटाई उनलाई गरे। त्यस पछाडि मात्रै उनलाई होस आयो, ओहो गर्नुपर्ने त पिताजीले भनेकै रहेछ, मैले थाहा पाइनँ, अहिले आएर मलाई दुःख भयो, मैले दण्ड झेल्नु पर्यो भनेर ती पुत्रले बारम्बार पश्चाताप गर्दा भएछन्। त्यस पछाडि यसबाट हामीले के शिक्षा लिने त भन्दा, ओहो सज्जनवृन्दहरू, हामी पनि के हौँ? उनै प्रभु परमात्मा ईश्वरका पुत्र हौँ। ईश्वरले हामीलाई 100 रुपियाँको नोट दिएर पठाउनु भएको छ। यसको मतलब के? 100 वर्षको आयु। कलिजुगमा हामीलाई 100 वर्षको आयु दिएर भगवानले पठाउनु त भयो, तर हामीले के गर्यौँ त? हेर्नुहोस् है, हामीले के गर्यौँ? त्यो 100 वर्ष हामीले त्यत्तिकै यस सुन्दर संसारमा आयौँ। यो सुन्दर संसारमा आएर यता डुल्छौँ उता डुल्छौँ, विभिन्न नाटकहरू गऱ्यौँ, विभिन्न नाटकहरू हेर्छौँ र अन्तिममा हामी खाली हात रित्तै मृत्यु पश्चात फेरि आफ्नो त्यो घरमा पुग्छौँ। त्यो घरमा पुग्दाखेरि पिताजीले सोध्नुहुन्छ, ए पुत्र, तिमीलाई त मैले 100 रुपियाँ दिएर पठाएको थिएँ मिठाई लिनका लागि, पुण्य रूपी मिठाई लिनका लागि, के तिमीले लिएर आयौ भन्दा त्यो समयमा हामीले निन्याउरो अनुहार लगाउनु पर्दछ। हामीसँग केही हुन्छ त? हुँदैन। हामीले कहिल्यै न कथा सुन्यौँ, न सत्सङ्ग सुन्यौँ, न यो हाम्रो हातले दान नै गर्यो, न हाम्रो हातले भगवानको पूजन नै गर्यो। हामीले मिठाई रूपी पुण्य त लिएर जान सकेनौँ भने फेरि हाम्रो पिटाई उनै प्रभु परमात्माका सदस्य, उनै यमराजले अवश्य पनि हामीलाई गर्छन्। हो सज्जनवृन्दहरू, हामीले त्यसबाट के बुझ्यौँ त भन्दा 100 वर्ष हाम्रो जुन आयु रहेको छ, कतिको 100 वर्ष नहुन पनि सक्छ, कति हामी 100 वर्ष बाँच्छौँ पनि होला, कति हामी बाँच्दैनौँ पनि होला, तर मान त 100 वर्षको बताइएको छ कलिजुगमा। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्धमा, बाँकी 20 पनि रोग शोक झगडा टन्टा बखडा गरी, गइगो शून्य रह्यो कहुन बखतमा, बसौ बडो खुस गरी। हेर्नुहोस् त सज्जन, 15 वर्ष त हाम्रो बाल्यकालमा नै बित्छ, 15 वर्ष हाम्रो वृद्ध अवस्थामा बित्छ र 50 वर्ष त हामी सुतेर नै बिताउँछौँ। हेर्नुहोस्, जम्मा 20 वर्ष बाँकी रहन्छ। त्यो 20 वर्षमा पनि हामीले के गर्छौँ? यताउता विभिन्न कुराहरू गर्छौँ। हामीले पुण्य रूपी मिठाई कमाउन बिर्सन्छौँ अनि हाम्रो दण्ड ढाडमा पर्छ यमराजको। हो सज्जनवृन्दहरू, हामी उनै प्रभु परमात्माका अंश हौँ, उहाँकै पुत्र हामी हौँ, उहाँकै पुत्री हामी हौँ, उहाँकै सन्तान हामी हौँ। उहाँले हामीलाई छिटै आउनु है भनेर, पुण्य रूपी मिठाई लिएर आउनु है भनेर त पठाउनु भयो, तर हामीले त्यो बिर्स्यौँ। माताको गर्भमा हुइन्जेलसम्म, हे प्रभु मलाई यो माताको गर्भबाट निकालिदिनुहोस् न भनेर हात जोड्यौँ, बारम्बार बिन्ती गरौँ, हे प्रभु, हे परमात्मा मलाई बाहिर निकालिदिनुहोस्, मलाई त यो गर्भमा 100 करोडौँ किराहरूले टोकिरहेको छ, म त निसासिरहेको छु, मलाई त साह्रै कष्ट भइरहेको छ, हे ईश्वर, हे प्रभु, हे परमात्मा मलाई चाँडै निकालिदिनुहोस् न भनेर बारम्बार बिन्ती त गऱ्यौँ, तर बाहिर निस्कन साथ हामीलाई मायाले छोप्यो। हेर्नुहोस्, सबै कुरा हामीले बिर्स्यौँ। बाहिर हामी निक्लने बित्तिकै, रुने बित्तिकै सबै हामीले भयभरको कुराहरू बिर्स्यौँ। अझै पनि हो सज्जनवृन्दहरू, कतिसँग 20 रुपैयाँ होला, अझै कतिसँग 25 रुपैयाँ होला। यसको मतलब कतिसँग 20 वर्षको आयु अझै पनि होला, कतिसँग 50 वर्षको आयु अझै पनि होला। अब यो 50 रुपियाँ अथवा 20 रुपियाँलाई पनि हामीले खेर जान नदिउँ। त्यति मात्रैको भए पनि केही न केही मिठाई त लिएर जाउँ।
अवश्य पनि उनै ईश्वरले हामीलाई रक्षा गर्नुहुन्छ। हो यो मिठाई हामीले कहाँबाट कमाउने? मिठाई हामीले कमाउने आफ्नो व्यवहार आदि निभाउँदै निभाउँदै भगवानका सत्संग आदिलाई बिहान बेलुका श्रवण गरेर हर वखत भगवानको नाम जपेर सत्कर्म गरेर गरिब दिन दुखी आदिको उद्धार गरेर साधु सन्त ब्राह्मण आदिको उद्धार गरेर गाईको सेवा गरेर बिहान बेलुका भगवानको पूजा आराधना गरेर र अरू दुःखमा परिरहेका छन् भने उनीहरूलाई उद्धार गरेर, कोही कुनै पनि व्यक्तिहरू पछाडि परिरहेका छन्, उनीहरूलाई साह्रै कष्ट परिरहेको छ भने उनीहरूलाई अगाडि बढाएर, कोही डराइरहेका छन् भने अभय दान दिएर हरेक तरिकाले हामीले त्यो मिठाई रूपी पुण्य प्राप्त गर्न सक्दछौँ। हो सज्जनवृन्दहरू, हामीले श्रवण गर्दै थियौँ कि भगवान श्रीहरि नारायण पनि साक्षात जलन्धरसँग युद्ध गर्नका लागि आउनु परेको थियो र जलन्धर आदि गरिएका दैत्यहरूसँग घनघोर युद्ध पनि भयो। अन्तिममा जलन्धरको युद्धबाट प्रसन्न हुनुभएको भगवानले भन्नुभयो, हे जलन्धर, तिमी त महापराक्रमी रहेछौ, के वरदान माग्छौ माग, म वरदान दिन तयार छु भनिसकेपछि जलन्धरले भनेका थिए, हे प्रभु, तपाईँ मेरी बहिनी लक्ष्मी सहित भएर देवताहरूका साथमा मेरो पुरीमा आएर बस्दिनुहोस्, म यही चाहन्छु भनेपछि भगवान आफ्नी पत्नी सहित सारा देवताहरूका साथमा जलन्धरको पुरीमा गएर बस्न लाग्नु भएको थियो। नारदजीले पृथु महाराजजीलाई यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ र नारदजीले भन्दै हुनुहुन्थ्यो, हे पृथु राजन, म भगवान श्रीहरि नारायणको दर्शन गर्नका लागि र जलन्धरको त्यो वैभव हेर्नका लागि म जलन्धरको पुरीमा पुगेको थिएँ, म त्यहाँ पुगेको थिएँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। नारदजीले अगाडि गएर भन्नुहुन्छ, समाम सम्पूज्य विधिवत् दानवेन्द्रोऽति भक्तिमान् सम्प्रहस्य तदा वाक्यं जगाद भुवनेश्वरः। हे राजन, जो हो भक्तिमान त्रैलोक्यको स्वामी दैत्येन्द्र जलन्धरले विधिवत मेरो पूजा गरे, म उसको नगरमा पुगिसकेपछि जब म जलन्धरको नगरमा पुगेँ नि, हे राजन, त्यहाँ मेरो धुमधामसँग स्वागत पनि भयो र म पुजिएँ पनि र स्नेहपूर्वक जो जलन्धर थिए, जलन्धरले मलाई सोधे, के भने त उनले, कुता आगम्यते ब्रह्मन् किं सदृष्टं त्वया प्रभो यदर्थमिह चायातस्तदा ज्ञापय मां मुने। हजुर अहिले कहाँबाट आउँदै हुनुहुन्छ हे प्रभु? हजुरले कहाँ के देख्नुभयो? हजुर बाटामा आउँदाखेरि हे मुनीश्वर, हे नारदजी, तपाईँ त सबै दैत्यहरूबाट पनि पूजित हुनुहुन्छ, देवताहरूबाट पनि पूजित हुनुहुन्छ। कुन उद्देश्यले हजुर मेरो पुरीमा पाल्नुभयो र मेरो पुरीलाई पवित्र बनाइदिनु भयो? आज्ञा गर्नुहोस्, हजुरले बाटामा के देख्नु भएको थियो? कस्तो कस्तो नगर घुम्दै आउनुभयो? म त डुल्न पनि भ्याइरहेको छुइनँ, हजुरले यो सबै कुरा बताउनुहोस् भनेर जलन्धरले नारद मुनिसँग प्रश्न गर्नुभयो। गरिसकेपछि नारदजीले अगाडि गएर भन्नुहुन्छ, गतः कैलास शिखरे दैत्येन्द्रहं यदृच्छया तत्रो मया समासीनं दृष्टवानस्मि शङ्करम्। नारदजी भन्नुहुन्छ, हे दैत्यराज, म आफ्नो इच्छाले त्यत्तिकै घुम्दै कैलाश पर्वतमा पुगेको थिएँ। त्यहाँ पार्वतीसँग बस्नु भएको भगवान भोले बाबालाई मैले देखेँ। त्यो कैलाश 10,000 योजनको विस्तारको यसरी चौडा रहेको छ, 10,000 योजन फैलिएको रहेको छ। जुन कैलाश यति चौडाइ भएको, यत्रो ठुलो रहेको छ र त्यसमा कल्पवृक्षहरूको विशाल जङ्गल पनि मैले त्यहाँ देखेँ।
कैलाशमा र त्यो महावनमा 100 करोडौं कामधेनु गाईहरू चरिरहेका थिए, जो कैलाश पर्वत चिन्तामणि झैं दिव्यमान देखिन्थ्यो। त्यस्तो एकदमै झकझक बल्दो मैले कैलाश पर्वतलाई देखेँ। यो सबै देखेर मलाई धेरै आश्चर्य भयो र विस्मय पनि भयो। अरू चित्तमा यस्तो संकल्प विकल्प हुन थाल्यो कि यस्तो सम्पत्ति तिनै लोकमा अरू कतै छ कि छैन होला जस्तो मलाई लाग्न थाल्यो। अरू कहाँ होला र यस्तो सम्पत्ति त कहीँ पनि छैन होला जस्तो मलाई लाग्यो। हे दैत्यराज, त्यही समयमा मलाई तिम्रो सम्पत्तिको स्मरण भयो कि अहिले तिमी त्रिलोककै अधिपति रहेका छौ। त्यसैले अब तिमीसँग चाहिँ कतिको सम्पत्ति रहेछ त, कस्तो रहेछ त वैभव भनेर म हेर्दै हेर्दै यहाँ आएको छु। र स्त्री रत्न नभएको तिम्रो यो सम्पत्तिलाई देखेर मैले यो निष्कर्ष निकालेको छु कि महादेव भन्दा कुनै दोस्रो त्रैलोक्यमा समृद्धशाली अरू कोही पनि छैन जस्तो मलाई लाग्यो अहिले आएर। हे जलन्धर, तर पनि तिम्रो घरमा अनेक अप्सरा तथा नागकन्याहरू त छन्, तर सुन, यिनीहरूमा कोही पनि पार्वती जस्तो समान रूपवती कोही पनि छैनन्। पार्वती माता त्यति सुन्दर हुनुहुन्छ, मैले पार्वतीजीलाई त्यस्तो सुन्दर देखेँ। त्यति सुन्दर त तिम्रो घरमा भएका, तिम्रो पुरीमा भएका कोही पनि अप्सराहरू छैन। प्राचीन कालमा यो सौन्दर्य रूपी सागरमा धेरै व्यक्तिहरू डुबेका थिए। पहिले जुन मत्स्य रूपी पार्वतीले वैरागी कामदेवका शत्रु भएका शिवजीलाई पनि सरलतापूर्वक आफ्नो वशमा उहाँले राख्नु भएको थियो। उहाँको त्यस्तो सुन्दर थियो, उहाँले सरलतापूर्वक आफ्नो सुन्दरता रूप विकराल हिलोमा फसाएर माछो बनाएर महादेवजीलाई नचाउनु भएको थियो। सृष्टिको समयमा ब्रह्माले जसको रूप लावण्यको बराबर निरीक्षण गरेर अप्सराहरूको रचना गरेका थिए, फेरि पनि उनको समान एउटी पनि अप्सराहरूलाई ब्रह्माजीले पनि बनाउन सक्नु भएन। त्यसैले स्त्री रूपी रत्न भोग गर्नेवाला शिवजीको त्यो समृद्ध शाली, त्यो वैभवशाली मैले कैलाशलाई देखेर म त सबैभन्दा श्रेष्ठ कैलाशलाई नै ठान्न पुगेको छु। अहिले मैले यो निष्कर्ष निकालिसकेको छु। हे दैत्यराज भनेर यसरी दैत्यराजलाई भन्दै हुनुहुन्छ, जलन्धरलाई नि नारदजी। यसो भनेर उसँग परामर्श गरेर त्यहाँबाट जब नारदजी बाहिर निस्किनु भयो, यानी कि आफ्नो बाटो लाग्नु भयो, त्यस पछाडि अब जलन्धरले पार्वतीजीको रूपको वर्णन सुनेर उसलाई कामज्वर उत्पन्न भयो। कामज्वरले पीडित हुन लाग्यो अरे। अब हेर्नुहोस् है, दैत्यको स्वभाव त हो, अब देखाउन थालिहाल्यो दैत्यको स्वभाव। हेर्नुहोस्, एकैछिन राम्रो त हुन्छ, तर एकैछिनमा फेरि आफ्नो स्वभाव बिग्रिहाल्छ। त्यस पछाडि अब यी जलन्धरले विचार गरेछन्, अब म के गरौँ त, पार्वतीलाई त आफ्नो बनाउनु पर्यो भनेर राहुलाई बोलाएछन्। ए राहु, तिमी यहाँ आऊ, तिमी कैलाशमा गएर मेरो सबै वृत्तान्त सारा, म जे भन्छु त्यो सबै गएर महादेवजीलाई सुनाउनु, महादेवलाई सुनाउनु भनेर यसरी राहुलाई बोलाएछन्, जो जलन्धर थिए। र जलन्धरले राहुलाई कैलाशमा पठाए। हेर्नुहोस् है, कैलाशमा पठाए। राहु कैलाशमा पुगे। अब पुगिसकेपछि त्यहाँको जुन कैलाशको शोभा राहुले देखे, राहु पनि चकित परे। हेर्नुहोस् है, चकित परे। नन्दीश्वरलाई सबैभन्दा पहिले राहुले भेटे र नन्दीश्वरले राहुलाई महादेवजीका पासमा पुर्याए। पुर्याइसकेपछि राहुले भन्न लागे, अब महादेवजीका अगाडि गएर, देव पन्नगसेव्यस्य त्रैलोक्याधिपते प्रभो
सर्वरत्नेश्वरस्य त्वा माज्ञां शृणु वृषध्वज। राहुले भने हे वृषध्वज देवता र सर्पहरूद्वारा सेवित हुनुभएका त्रैलोक्यका अधिपति सर्वसमर्थ तथा समस्त रत्नहरूको स्वामी श्री महाराज जलन्धरको आज्ञा तपाईँ सुन्नुहोस्। हे वृषध्वज तपाईँ सुन्नुहोस्। उनले भगवान भोले बाबाका अगाडि गएर जलन्धरलाई त्रैलोक्यका अधिपति भनेर भनिरहेका छन्। जलन्धरले भन्नुभएको छ भनेर अब उनले भन्न लागे। श्मशान घाटमा निवास गर्नेवाला, हड्डीहरूको भार धारण गर्नेवाला, यसरी क्रूप रूप लिएर हिँड्नेवालाले यस्ती हिम जस्ती हिमालयकी पुत्री अत्यन्त सुन्दरी कसरी पत्नीका रूपमा प्राप्त गर्न समर्थ छन्। त्यसैले म सबै रत्नहरूको स्वामी हुँ। पार्वती पनि स्त्रीहरूमा रत्न हो, त्यसैले रत्नको अधिकार मलाई नै हुनुपर्दछ र यो स्त्री तिम्रा लागि योग्य छैनन्, मेरा लागि योग्य छन् भनेर यसरी जलन्धरले भनेका छन् भनेर यसरी राहुले उनी महादेवजीलाई सबै सन्देश यसरी सुनाए। त्यो जुन रत्नरूपी पार्वती हुन् ती पार्वतीलाई जलन्धरको जिम्मा लगाउनु अरे यसरी उहाँले भन्नुभएको छ भनेर भनिसकेपछि नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ त? वदत्येवं तदा राहौ भ्रूमध्याच्छूलपाणिनः अभवत् पुरुषो रौद्रस् तीव्रासनि समस्वनः। यसरी राहुले भनिरहेको थियो। भन्दा भन्दै त भगवानको शङ्करजीको भ्रूमध्यबाट वज्रको समान गर्जना गर्दै एउटा भयङ्कर पुरुष उत्पन्न भयो, जसको सिंहको समान बार बार जिब्रो लपलपाउँदै थियो, जसको नेत्रबाट भयानक अग्निका ज्वालाहरू निस्किरहेका थिए, रौँहरू ठाडा हुँदै थिए, अत्यन्त दुर्बल शरीरवाला अर्को नृसिंह झैँ प्रतीत हुँदै थियो। ती पुरुषले राहुलाई खानका लागि हतार हतार राहुतर्फ अति बेगले अगाडि बढे। राहु अत्यन्त डराए। अब म कहाँ जाने होला, के गर्ने होला भनेर हतार हतार आफ्नो जीव बचाउनका लागि राहु त्यहाँबाट फुत्त निक्लेछन् र आकाशतिर भागिहालेछन्। हेर्नुहोस् है। त्यस पछाडि ती पुरुषले राहुलाई पक्रेर खान उद्यत भएका थिए तर असफल भए। महादेवजीले पनि रोक्नुभयो। महादेवजीले भन्नुभयो, हे पुरुष, हे भीमकाय पुरुष, यो पराधीन छ, यो अर्काको दूत हो, यसलाई नखेट, तिमीले नखेदाऊ यसलाई, किनकि दूतलाई मार्न हुँदैन। ऊ त सन्देश सुनाउन आएको थियो, उसले आफ्नो काम गरो, ऊ अब आफ्नो बाटो लाग्छ, नलखेट भनेर भन्नुभएछ। त्यस पछाडि ती भीमकाय पुरुषले छोडिदिए। राहु आकाशतिर भागे। उनी भागिरहेका थिए, भागे त्यहाँबाट। अब पुरुषले भन्न लागे, क्षुधा मां बाधतेत्यन्तं क्षुधक्षामस्मि सर्वथा किं भक्षयामि देवेश तदा ज्ञापय मां प्रभो। ती पुरुषले अब भगवान शङ्करजीसँग भन्न लागे, म अति भोकले आकुल व्याकुल भइरहेको छु, अत्यन्त मलाई कष्ट भइरहेको छ। हे देवादिदेव महादेव, मलाई खानका लागि केही कुरा हजुरले प्रदान गरिदिनुहोस्, मलाई आज्ञा दिनुहोस्, हजुरले जे भने पनि म खाइदिन्छु भन्नुहोस् भनेर भनिसकेपछि महादेवजीले भन्नुभयो, भक्षय स्वात्मनः शीघ्रं मांसं त्वां हस्तपादयो। हे पुरुष, जे भए पनि खान्छौ त भन्दा उनले भने खान्छु। त्यसो भए मेरो क्रोधले गर्दा तिमी उत्पन्न त भयो, अब के गरौँ त? तिमीलाई त्यतिकै छोडेँ भने अब अरू झन् कष्टहरू आइलाग्न पनि सक्ला। त्यसैले तिमीले आफ्नो हात खुट्टा नै खान थाल, आफ्नो हात खुट्टाकै मासु खान थाल भनेर भनिदिनु भएछ। तब ती भीमकाय पुरुषले आफ्नो हात खुट्टाकै मासु खान थालेछन्। हेर्नुहोस् है। र सबै खाए, अन्तिममा शिर मात्र शेष रह्यो। शिर चाहिँ केही गर्दा मरेनछ, केही गर्दा मरेन शिर। नमरिसकेपछि नारदजीले अगाडि गएर भन्नुहुन्छ, तदा प्रभृति देवस्य द्वारी कीर्ति मुखास्थितः नारचयन्ति है पूर्वं
तेसा मर्चा वृथा भवेत्। त्यस पछाडि शिर मात्र रहेको देखेर भगवान भोले बाबा पनि अत्यन्त चकित हुनुभएछ र अब उनको रक्षा त गर्नु पर्यो भन्ने हिसाबले अब शिवजीले भन्नुभयो, तेरो नाम आजबाट कीर्तिमुख हुनेछ। मेरो ढोकामा सदैव वास गरेस्, मेरो ढोकामा सधैँभरि बस्नु। जसले तेरो पूजा गर्दैनन् ती मलाई प्रिय हुने छैनन्। जसले तेरो पूजा नगरिकन मेरो मात्रै पूजा गर्दछन् भने उनीहरू मेरा लागि प्रिय हुने छैनन् भनेर यसरी वरदान दिनुभयो अरे भोले बाबाले। त्यस पछाडि ती राहु जो भाग्दै थिए नि, राहुलाई कीर्तिमुखले छोडेपछि बर्बर नाम स्थानमा झरेका थिए अरे राहु, र त्यसैले त्यसको जुन ठाउँमा राहु झरेका थिए त्यो ठाउँको नाम बर्बर पनि भयो अरे। त्यस पछाडि राहुले कीर्तिमुखबाट छुटेर आफ्नो पुनर्जन्म भएको मान्दै मान्दै जलन्धरको सम्मुख गएर सारा वृत्तान्त सुनाउन लागे अरे। राहु अत्यन्त डराए नि त। हेर्नुहोस्, जो भीमकाय पुरुष थिए भगवान भोले बाबाबाट उत्पन्न भएका, अब उनै को भए कीर्तिमुख भए। भगवान भोले बाबाले वरदान दिइसक्नुभयो, आजदेखि तिमी मेरो रक्षक हौ र मेरो पूजा गर्नुभन्दा पूर्व कीर्तिमुखको पूजा, ओम कीर्तिमुखाय नमः भनेर जसले पूजा गर्दैनन् र मेरो मात्रै पूजा गर्दछन् भने त्यो पूजा निष्फल हुन्छ, म फल दिँदिनँ। हेर्नुहोस् कस्तो राम्रो बुझ्नुपर्ने कुरा आयो नि हाम्रा लागि। हो, हरेक हामीले कार्तिक महात्म्यमा केही बुझ्ने जान्ने कुराहरू श्रवण गरिरहेका छौँ। पद्मपुराणबाट उद्धृत गरिएको जुन कार्तिक महात्म्य हो हजुरका समक्षमा हामीले राख्दै थियौँ। अब भोलि अरू वृत्तान्त हामी श्रवण गर्नेछौँ कि राहु भाग्दै भाग्दै जलन्धरको सम्मुखमा पुगेका छन्। अब के हुन्छ त्यहाँबाट उता। आजको प्रसङ्गबाट, आजको भागबाट मलाई बिदा दिनुहोस्। सबैको दिन सुखमय रहोस्, शान्तिप्रद रहोस्। जय श्री हरि, जय श्री राधे।